नमस्कार। आज पनि सदा झैं यस नेपाली भाषा व्याकरण युट्युब च्यानलमा म प्रकाश भट्टराई यहाँ समक्ष उपस्थित भइसकेको छु। सदा झैं हामी नेपाली भाषा र व्याकरणका क्षेत्रका विविध शीर्षकहरू बटुल्दै ल्याउने क्रममा आज भने मैले नेपाली भाषाको पढाई अथवा बोलाइसँग सम्बन्धित केही अभ्यासहरू लिएर आएको छु। यो क्लासमा कक्षामा हामी नयाँ कुरा सिक्ने भन्दा पनि पढाइ कसरी सिक्ने, पढ्न कसरी सिक्ने, जस्तो एउटा बच्चा कक्षा 8 पुग्यो 10 पुग्यो तर पनि उसले पढ्न जान्दैन भने त्यस्तो विद्यार्थीको लागि अथवा सानै कक्षादेखि मेरो बच्चा चाहिँ नेपालीमा राम्रोसँग पढ्ने होस् भन्नको लागि कसरी अगाडि बढ्न सकिन्छ, एक किसिमको विचार यहाँनिर प्रस्तुत गर्न गइरहेको छु। आजको कक्षा नेपाली भाषा बोल पढ्न तथा बोल्नको लागि अथवा पढ्न सुन्न जुनसुकै होस् भाषिक सिपमध्ये लेख्न सार्न आउने तर सुनेर लेख्न नआउने त्यो किसिमको समस्यालाई कसरी हटाउँदै जाने भन्नको लागि आजको कक्षा रहेको छ। र कक्षा सुरु गर्दा गर्दै पहिली सरस्वती वन्दनाबाट सुरु गरौँ। सरस्वती वन्दना भन्ने बित्तिकै कुरा बुझिन्छ, सरस्वती विद्याकी देवी, सरस्वती विद्याकी देवी जसले हामीलाई विद्या दिन्छन्। यो सरस्वती वन्दनामा भएका शब्दहरूलाई सर पढ्न सक्ने विद्यार्थीले लगभग राम्रोसँग पाठ वाचन गर्न सक्छ, त्यसमा कुनै पनि समस्या छैन। त्यसकारणले यो चाहिँ हामीले लगभग के गर्न सक्छौँ भने हरेक दिन यसलाई शब्द शब्द केलाउँदै पढ्ने अभ्यास गर्नुपर्छ यदि हामी नेपालीमा कमजोर छौँ भने। कसरी पढ्ने? सरस्वती वन्दना हो यो। सरस्वती माया दृष्टा बिडा पुस्तक धारिणी हंस वाहन संयुक्त विद्यादान करो तुमे प्रथमं भारती नाम द्वितीयं च सरस्वती तृतीयं शारदा देवी चतुर्थ हंसवाहिनी पञ्चमं तु जगन्माता षष्ठमं बागीश्वरी तथा सप्तमं चैव कौमारी अष्टमं वरदायिनी नवमं बुद्धिदात्री च दशमं ब्रह्मचारिणी एकादशं चन्द्रघण्टा द्वादशं भुवनेश्वरी द्वादशै तानि नामानि त्रिसन्धयं यः पठेन्नर जीवाग्रे तस्य वसति ब्रह्म रूपा सरस्वती। हामी यो अभ्यासलाई दैनिक गरौँ, यसलाई दैनिक पढौँ, दैनिक यस यो गीतकै रूपमा पनि हामीले युट्युबमा प्रशस्तै भेटाउँछौँ यसलाई, तर सुनेर मात्रै होइन शब्द हेरेर पढ्ने बानीको विकास गरौँ। दोस्रो कुरा यो त लगभग राष्ट्रगीत राष्ट्रगान भन्ने बित्तिकै नर्सरीमा पढ्ने एउटा बच्चाले पनि यो सर सुनाउन सक्छ, तर नहेरिकन सुनाउनु र पढेर सुनाउनुमा फरक पर्छ। यो कुरामा हामी जबसम्म कन्फ्युज रहन्छौँ तबसम्म हामीलाई समस्या पर्छ। नहेरी सुनाउन सक्नेले पनि पढेर सुनाउन नसक्ने अवस्था छ अहिलेको समस्या। किन भन्दा हामी नेपाली भाषा बोल्न जान्दछौँ भनेर अलिकति त्यसलाई वास्ता नगर्ने र त्यो वास्ता नगरेकै केसलाई विकसित भएर आजको यो अवस्थामा आइपुगेको। सयौँ थुँगा फुलका हामी एउटै माला नेपाली, शब्द हेरेर पढ्ने बानीको विकास गर्न हामीले पहिले सरस्वती वन्दना गाइसकेपछि राष्ट्रगीतलाई पनि गाउँ। एउटै माला नेपाली, सर्वभौम भई फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमालय, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। यो सजिलो छ, पढ्छौँ यसलाई पनि दिउँ र अब मात्रै हामी के जाउँ वर्णमालामा जाउँ। अब मात्रै कहाँ जाउँ, वर्णमा जाउँ। कसरी सिक्ने, कसरी पढ्ने? अआई हामीहरूलाई आउँछ तर पनि प्रयोगमा हामी यसको प्रयोग कहाँनिर छ भन्ने कुरालाई पनि विचार गर्नुपर्छ। यो अआई हामीले पढ्दा जम्मा हामीसँग 12 मात्रै छन् तर अब रीलाई जोडेर हामी 13 बनाउँछौँ, 13 रूपमा पढ्छौँ। यिनीहरूले मात्राको रूपमा काम गरिरहेका हुन्छन्, वर्णको रूपमा पनि एक तरिकाले काम गर्छन् भने मात्राको रूपमा पनि यिनीहरूले अर्को स्वरूपमा काम गर्छन्। भोलिको कक्षामा त्यसका ती मात्राको रूपमा कसरी काम गरिरहेको हुन्छ भन्ने कुरामा पनि छलफल गर्ने नै छौँ। अ उच्चारण कसरी गर्ने? अ आ ई उ ऊ रि ए ऐ ओ औ अम अह अह यो अमले अम म आदिमा उच्चारण गर्नु पर्यो। अह अ भन्दाखेरि
आदि ह उच्चारण गर्नुपर्यो। यहाँ हामीले अ आ इ ई उच्चारण पश्चात लेख्ने अभ्यास गरौँ। लेखिसकेपछि समस्या समाधान भइ नै हाल्छ। लेख्ने पढ्ने दुईटै कार्य हामीले सँगसँगै गर्नुपर्छ। त्यस पछाडि छ व्यञ्जन वर्णमाल। व्यञ्जन वर्णहरू जम्मा 36 छन्। यो कुरा हामी सबैलाई थाहा छ। कख के पढ्नु भनेर अगाडि बढ्ने बित्तिकै हामीले यो वर्ण चिन्न बिर्स्यौँ, वर्ण पढ्न बिर्स्यौँ भने हाम्रो नेपाली पढाइ कमजोर हुन्छ। किनभने एक एक रुपियाँ भएर 5 नोट हुन्छ, अनि एक एक बाह्र त्यही 5 बढ्दै गएपछि 10 अनि 20 अनि 50 अनि 100 अनि 1000 अनि 1000 नोट बनेर मात्रै 1,00,00,000 पुग्छ। तर त्यसको जग एक हो भने जस्तै क ख अ वर्णहरू नै हामीले लेख्ने र पढ्ने प्रक्रियाका जग हुन्। त्यस कारणले क ख हामीले जान्नुपर्छ। क ख ग घ ङ च छ ज झ य ट ठ ड ढ ण त थ द ध न प फ व भ म य र ल व स स स ह छ त्र ज्ञ। यति पढिसकेपछि यसलाई बारम्बार केही समय अभ्यास गरौँ, पढौँ र आफूलाई जब याद हुन्छ अब चाहिँ मलाई आयो भन्ने कुरा भइसकेपछि अनि बिचदेखि चिन्ने अभ्यास गरौँ। जस्तो यो के हो भन्दा ब यो झ यो म यो ट यो ज यो छ यो ह यो स यसरी अभ्यास गरौँ। अभ्यास गरिसकेपछि हामीलाई त्यहाँ कुनै पनि समस्या हुँदैन। अभ्यास गरिसकेपछि हामीलाई कुनै पनि समस्या हुँदैन त्यसबाट। अब यो सकिसकेपछि अब वर्ण हामीलाई जब आइसक्छ, हामीले वर्णमा लगभग पर्फेक्ट हुन सक्छौँ, त्यस पश्चात हामीले यो क्षेत्रमा आउनु पर्यो कहाँ सग्ला वर्णहरूलाई मात्रै पढ्ने अभ्यास गर्नु पर्यो। क म कस कल खल एक खत खन खप गफ गन गर घर चर चल। पढ्दा पढ्दै के पनि हुन्छ भन्नुहुन्छ भने यो खालको पढाइ र लेखाइमा हाम्रो केही त फरक छ। पढाइ र लेखाइमा केही फरक छ। हामीले कम भनेर त्यहाँ लेखेको कम हो नि त, तर उच्चारण गर्दा हामी कम भन्छौँ त्यसलाई, कम बेसी कस भन्दैनौँ है। कस कस कति कुराहरूले कल कल खल खल उच्चारण हाम्रो अलिकति फरक छ। त्यस कारणले उच्चारण किन फरक छ भन्नुहुन्छ भने अन्तिमको अक्षरलाई चाहिँ हलन्त उच्चारण आधा मात्रै उच्चारण गर्ने हाम्रो नेपाली वा यो एउटा प्रभाव हो, नेपाली प्रभाव। यही प्रभावले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि पढ्नमा र लेख्नमा हामीलाई केही समस्याहरू आउने गर्छ। छल छ त छन यसरी नै तिन अक्षरका पनि छन्, कलम करण सरस मलम चलन सहर तरल चजन रजत दशक, यसरी नै चार अक्षरका पनि हुन्छन्, दमकल हर हर ढकमक पर पर चक चक टह टह मग मग। यस्ता शब्दहरूमा अभ्यास गराउँ। जसले नेपाली ठुलो कक्षामा पनि पुगेर पढ्न अथवा बोल्न पढ्न अथवा उसलाई लेख्न समस्या हुन्छ, यो खालको प्रक्रियाबाट पढ्न र लेख्न समस्या हुनेलाई यो प्रक्रियाबाट अगाडि बढायो भने हामीहरूले उपलब्धि अलिकति ज्यादा सिकाइ उपलब्धिहरू हासिल गर्न सक्छौँ। यस्तै खालका कुरा प्रशस्तै बनाएर अभ्यास गराउनुपर्छ। प्रशस्तै सकेसम्म धेरैभन्दा धेरै यस्ता अब यहाँ त सीमित कुराहरू मात्रै मैले प्रस्तुत गरेको छु, यो कति धेरै छन् यी कुराहरू, यी कुराहरूलाई समावेश गरेर हामीले जब अभ्यास गराउन सुरु गर्छौँ तब हामीसँग सिक्ने होस् अथवा नयाँ तपाईँहरू स्वयं आफ्नो नेपाली भाषालाई राम्रो बनाउन खोज्दै हुनुहुन्छ भने यो कुरामा एकदमै ध्यान दिनुहोला। वर्णलाई आज हामीले वर्णको सग्ला वर्णको कुरा मात्रै गऱ्यौँ, अ आ इ र क ख हामीसँग त्यति सग्ला वर्ण छन्। यिनीहरू मात्रामा कसरी परिवर्तन हुन्छ, मात्रा भइसकेपछि कसरी पढ्छौँ भन्ने कुरा भोलिको कक्षामा कुरा गरौँला। आजलाई यति नै, आजको कक्षा यति नै। जानुभन्दा अगाडि नेपाली भाषा व्याकरण यस युट्युब च्यानलमा
काम गर्दै गर्दाखेरि विविध शीर्षकहरु छुटे होलान्, मैले तपाईहरुलाई आवश्यक परेको विषयवस्तुलाई पनि प्रस्तुत गर्न नभ्याएको होला। यदि त्यस्तो अवस्था छ भने कृपया मेसेज गरेर भनिदिनु होला, म त्यस शीर्षकसँग सम्बन्धित भिडियोहरु तत्कालै बनाउने कुरा हजुरहरुलाई जानकारी गर्दै आजको कक्षाबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।